Video Universe presents the life-changing, inspirational, informational, and entertaining video. Thank you so much for watching our channel. God bless you. हेलो मेरो सम्पूर्ण युट्युब मित्रहरूलाई पुनः आज स्वागत गर्न चाहन्छु। विशेष गरेर तपाईहरुलाई भिडियो युनिभर्समा स्वागत छ। आज म तपाईहरुलाई युट्युब च्यानलको आफ्नो प्रोफाइलमा गएर अनि होम पेजमा गएर तपाईले के गर्न सक्नुहुन्छ भन्ने विषयमा म यहाँ केही कुराहरु दर्शाउँछु। एज तपाई न्यू बिगिनर्स हुनुहुन्छ, न्यू भिडियो अपलोडर्स हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, अथवा आर यु स्टिल trying to be a YouTuber, or maybe looking forward to see maybe you can do something in the future, but this is the right platform for you guys, and this is the right time for you all to start a YouTube channel, at least for the first time, for the beginners. And then once you have like a lot of ideas, a lot of knowledge, and then are you interested doing something fun, you know, like video editing stuff, video shooting stuff, taking photos, like on adventures, you know, like anywhere you go, you get to do something, and that's gonna be your part of job. So if you really enjoy what you do, then that'll be your content, and you will be the one to create the good content for your viewers, so that they can like your video, they can follow you, they can subscribe you, like, comment, and give you a big thumbs up after you have like satisfactory work done, right? So तपाईहरुले यदि राम्रो काम गर्नुभयो भने पक्कै पनि युट्युबबाट तपाईले धेरै कुरा गर्न पाउन सक्नुहुन्छ। अनि अहिले चाहिँ म तपाईहरुलाई आज होम पेजमा गएर, जस्तै यहाँनिर मैले यहाँ केही पनि क्रिएट गरेको छैन, जस्ट फोटो मात्रै राखेको छ, अनि म यो विषयमा तपाईलाई अलिकति पछाडी म बताउने छु यो विषयमा। अहिले यसलाई म यतिमै राख्ने छु। र जस्तै तपाईको यो होम पेजमा गएर तपाईसँग धेरै भिडियो छ भन्ने, तपाईले कसरी नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईको रिटर्निङ सब्स्क्राइबर्सहरुलाई अथवा नयाँ भिजिटर्सहरुलाई तत्कालै तपाईको भिडियो हेर्न सक्ने कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा म तपाईहरुलाई केही कुराहरु शेयर गर्ने छु। जस्तै तपाईले कुनै पनि भिडियो बनाउनु भयो अनि कुनै पनि कुरा तपाईले राख्नु भयो अथवा अपलोड गर्नु भयो, र अनि तपाईको सब्स्क्राइबर्सहरुलाई चाहिँ तत्कालै त्यो भिडियो एक्सेस गराउनको लागि चाहिँ तपाईले यो फिचर कन्टेन्टमा जानुपर्छ है। यो फिचर कन्टेन्टमा जस्तै तपाईले यसलाई गएर चाहिँ अब यहाँनिर कन्टेन्टमा क्रिएट गर्नुभयो, लाइक भिडियो अथवा पोस्ट भिडियो, पपुलर अपलोडमा जाने, अनि लेआउट कसरी गर्ने भन्दा जस्तै तपाईलाई भर्टिकल गर्न मन लाग्यो भने अथवा तपाईले हराइजन्टल गर्न मन लाग्यो भने तेर्सो लाइनमा सरर तपाईको यहाँ एउटा दुईटा तीनटा चारटा भिडियो भनेर आउँछ। तपाईले भर्टिकल लिस्ट गर्नुभयो भने चाहिँ यहाँ एउटा दुईटा तीनटा भनेर तल जान्छ है त। जस्तै अब तपाईले यो गर्नुभयो, जस्तै अहिले हामीसँग एउटै मात्रै भिडियो छ, अनि हामी तपाईलाई यहाँ पछाडी पनि देखाउँछौँ कसरी सबै कुराहरु हुन्छ भनेर। तर अहिले चाहिँ एउटा भिडियो भए पनि हामी कतिवटा कुरा सुनेर पनि बुझ्न सक्छौँ है त। यसमा मैले डन गर्दै यहाँनिरबाट हामी हेर्छौँ है त। फिचर कन्टेन्टमा जाने, अनि तपाईले अनि प्लेलिस्ट भएको भए तपाईको अन्य धेरैवटा भिडियो हुन्थ्यो। अब यहाँ भिडियो तपाईको छैन है, अनि हामीले अपलोड गरेको भनेको एउटै मात्रै भिडियो छ, अनि म यसैलाई राख्न चाहन्छु है। मैले चुज गरेँ अनि यसलाई म सेभ गर्छु हैन, सेभ गर्छु अनि म फेरि पनि सेभ गर्छु। यहाँ देख्नुभयो ल। यस्तै अब तपाईको रिटर्निङ सब्स्क्राइबर्सहरुले तपाईको यो पपुलर भिडियो मध्ये यो हेर्न पाउने भयो, अनि तपाईको फर न्यू भिजिटर्सले पनि तपाईको यो भिडियो
हेर्न पाउनुहुन्छ है। जस्तै तपाईँले यो दुईवटा कुरालाई राख्नुभयो, एकअर्कामा गरेर सेटिङ गर्नुभयो भने जहिले पनि तपाईँले युट्युब च्यानल बनाउँदाखेरि कहिले पनि तपाईँको युट्युब च्यानललाई प्यासिभ नराख्नुहोस्, यसलाई एकदमै एक्टिभ गर्नुहोस्। तपाईँले यसलाई ट्र्याक गरिराख्नुहोस्, तपाईँले यहाँभित्र के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भन्ने विषयमा एकदमै चासो राख्नुभयो भने तपाईँले यो च्यानललाई एक्टिभली अगाडि लान सक्नुहुन्छ। अनि म पछाडि तपाईँलाई भिडियोजहरू कसरी एडिट गर्ने अथवा डिलिट गर्ने अथवा तपाईँले यसलाई कसरी एक्टिभ प्यासिभ बनाउने अथवा हाइड गर्ने अथवा पर्सनल बनाउने अथवा पब्लिक लाने भन्ने विषयमा म तपाईँलाई सेयर गर्नेछु। प्लेलिस्ट क्रिएट गर्न सक्नुहुनेछ, तपाईँले च्यानल पपुलर च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको च्यानललाई राख्न सक्नुहुनेछ, डिस्कसन तपाईँले प्रोफाइल क्रिएट गर्न सक्नुहुनेछ है। अनि तपाईँको भ्युअर्सहरूले गरेको कमेन्टहरूलाई तपाईँले प्रति उत्तर दिन सक्नुहुनेछ, जवाब दिन सक्नुहुनेछ, उहाँहरूको कन्सर्न्सहरूलाई तपाईँले लिन सक्नुहुनेछ। And that's how you will take care of your viewers because they love you and you need to love them too. And about अब तपाईँको यो च्यानल सम्बन्धी के कुरा रहेको छ भन्दा यहाँनिर तपाईँले यसरी पनि सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर इमेलहरू हाल्न सक्नुहुनेछ, लिङ्क लोकेसन हाल्न सक्नुहुनेछ। तैँले अहिले जस्तै सेक्युरिटीको लागि कति कुराहरू पब्लिकली ल्याउन राम्रो हुँदैन हैन। अनि यी सबै कुराहरू तपाईँलाई मैले देखाइसकेको छु र अहिले चाहिँ म ब्याक टु माई च्यानलमा जान चाहन्छु है। जस्तै अब तपाईँले यहाँबाट हेर्न सक्नुभयो, मैले फोटो तपाईँले देखाइसकेको थिएँ अस्ति, युट्युब इन्फो यो तपाईँले च्यानल। तर यो युट्युब इन्फो नै यसको एक्टिभ यो च्यानल चाहिँ होइन, तर यो चाहिँ जस्ट मैले युट्युबमा के इलेक्सनको लागि बनाएको हो। तर तपाईँले यदि यो च्यानललाई मन पराउनु भयो, यो भिडियोहरू हेर्ने इच्छा गर्नुभयो र फ्युचरमा अझै हेल्पफुल कन्टेन्टहरू तपाईँले हेर्ने सुन्ने इच्छा गर्नुभयो भने तपाईँले भिडियो युनिभर्सलाई गएर सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ र निरन्तर यो भिडियोलाई फलो गर्नुभयो भने, यो च्यानललाई फलो गर्नुभयो भने अभियसली तपाईँ एक दिन यो युट्युब प्लेटफर्ममा सक्सेसफुल व्यक्ति उभिन सक्नुहुनेछ। हस् त, थ्याङ्क यू सो मच फर वाचिङ एन्ड गड ब्लेस यू।